Manya Sadhya Sri Ronkuma Samjhana Thapaliya. Samanya Sabhamukh Mohoday, Sarkar Dwara Rachit, Samanya Rashtrapati Jyu Dwara Padhi Bachi Sunaiyeko Niti Tatha Karyakram 2080 Bujhna Kathin Hune Shabda Jalko Dastavej Matra Pratit Huncha. Na Yasma Kunai Thos Niti Cha, Na Karyakram. Deshko Arthatantra Udomundo Laeko Bela, Sarkarle Asha Jagaune Khalko Ra Gahkilo Samadhanko Bato Aulyaune Niti Tatha Karyakram Lyauna Sakena. Sabhamukh Mohoday, अहिलेको नीति कार्यक्रममा सरकारले एउटा झुट कुरा पनि यसमा प्रस्तुत गर्नु भएको छ. अहिले रुस र युक्रेनको युद्धले नेपालको अर्थतन्त्र ओरालो लागेको भन्ने जुन कुरा छ, जबकि रुस र युक्रेनको युद्ध सुरु हुनु अगावै नेपालको अर्थतन्त्र ओरालो लागिसकेको थियो. आज रुससँग सस्तोमा तेल किनेर छिमेकी राष्ट्रले व्यापक मुनाफा कमाएको कुरा विश्वव्यापी रूपमा चर्चाको विषय भएको छ. अर्थतन्त्रलाई त्यो युद्धले कसरी संकटमा धकल्यो सभामुख महोदय, यस्तो झुट कुरा लेख्न जनतालाई भ्रम सिर्जना गर्न पाइदैन सभामुख महोदय. सामान्य सभामुख महोदय, यो नीति र कार्यक्रमले मागी ल्याऊ घिउ भात खाउला भन्ने शत्रु पत्र सिद्धान्तमा आधारित छ. आफ्नै पौरखले उन्नति गर्ने कुन नीति र कार्यक्रममा आफ्नै पौरखले पौरख गर्ने यो नीति कार्यक्रममा छैन. कृषि क्षेत्रको पुनर्संरचना गर्ने र विदेशीका युवाहरूलाई आफ्नै माटोमा खनी खोजरी खान गर्ने वातावरण बनाउने ठोस नीति र कार्यक्रम अहिले आवश्यकता हो. विदेशमा उत्पादन, स्वदेशमा उत्पादन लगानी र रोजगारी वृद्धि बाहेक राष्ट्र उत्थानको अर्को कुनै स्वावलम्बी बाटो छैन. जिउँदोमा सागसम्म विदेशबाट किनेर खानुपर्ने र मृत्यु हुँदा कात्रोसम्म विदेशको उत्पादन ल्याएर हाम्रो आवश्यकता टार्नुपर्ने, यो जबसम्म हामीले आफ्नै स्वदेशमा उब्जाएको साग र मर्दापछिको जुन कात्रो हामीले विदेशबाट ल्याउँछौँ त्यो आफ्नै देशमा जबसम्म हामी उत्पादन गर्दैनौँ तबसम्म देशको अर्थतन्त्र कसरी उभो लाग्छ सभामुख महोदय. माओवादी र काङ्ग्रेसको मिसमास सिद्धान्तबाट बनाइएको यो नीति कार्यक्रम एउटा कागजको खोस्टाको रूपमा ल्याइएको छ. हामी यो नीति कार्यक्रमबाट निराश छौँ. यो निराशा बनाउने खालको छ. समग्रमा यो राष्ट्र परजीवी बनाउने खालको छ सभामुख महोदय. म सामान्य प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने, कहिलेकाहीँ लोकतन्त्रमा प्रतिपक्षले दिएको सुझाव पनि हामीले ग्रहण गर्नुपर्छ. अहिले संसदीय दलको नेता हाम्रो श्रद्धेय अध्यक्षज्यूले जुन सुझाव दिनुभएको छ त्यसलाई सहस्र स्वीकारेर कार्यान्वयन गर्नुहुन म विशेष आग्रह गर्न चाहन्छु. धन्यवाद. सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज.